नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म उपकार टोल सुधार समितिको आयोजनामा यो कार्यक्रममा रहेको छु र जहाँ आज उद्योग राज्य मन्त्री रेशम लामाको कार्यकालको बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरिएको छ र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ माननीय उद्योग राज्य मन्त्री रेशम लामा। अबको म उहाँसँग कुराकानी गर्छु। मान्छे यहाँलाई स्वागत छ। धन्यवाद छ। कस्तो महसुस गर्दै हुनुहुन्छ आज? अब आज संविधान दिवस र विजयादशमीको पूर्व सन्ध्या, यहाँका यस वडाका दाजुभाइ दिदीबहिनीहरूसम्म खुसी साट्ने बाँट्ने काम भएको छ। म खुसी नै छु। सरस्वती दादा, के पाउनुभयो आजको कार्यक्रमबाट चाहिँ? मैले अघि बोल्ने क्रममा पनि व्यक्त गरेँ, म काभ्रेको बाट प्रतिनिधित्व गर्छु। जुन कुराहरू मेरो जिल्लाका दाजुभाइ, मेरो जिल्लाका कार्यकर्ताहरूले अभिव्यक्ति गर्छन्, त्यो अभिव्यक्ति मैले यहाँ पनि पाएँ। त्यसो हुँदाखेरि मैले उहाँ पाएको कुरा र यहाँ पाएको कुरामा मैले फरक पाएको छुइनँ। त्यसैले मैले यहाँको जनप्रतिनिधि साथीसँग पनि भने, अब यो कुरालाई एउटा निराकरण गर्ने एउटा कोसे ढुङ्गा साबित होस् यो आजको कार्यक्रम। यसमा म र मेरो व्यक्तिगत तर्फ र सरकारको तर्फबाट गर्नुपर्ने केही कुराहरू कसर बाँकी राख्दिनँ भन्ने मैले यहाँ प्रतिबद्धता पनि जनाएको छु। यही कुरामा सेरोफेरोमा अहिले कार्यक्रम चलिरहेको छ। अब अलिकति दसैँ विशेष कुराकानीमा पनि केन्द्रित रहँ मन्जु। जस्तो अब दसैँ आउँदैछ, हिन्दू नेपालीहरूको महान पर्वको रूपमा लिइन्छ बडा दसैँ र आउँदैछ, र विशेषतः यतिखेरको यो समयमा यहाँको जिम्मेवारीको हिसाबले हेर्दाखेरि यिनै यस्ता चाडबाडले चाहिँ कस्तो कुरालाई अनुभूत गर्दो रहेछ? अब यो हामी पक्कै पनि हामी सनातनीमा नेपालीहरू हौँ, वैदिक सनातनमा विश्वास राख्ने भएको हुनाले दसैँ हाम्रो विशेष नै रहन्छ। त्यो कुरामा सबै नेपालीहरूको खुसी उमङ्ग पक्कै पनि साट्नु जरुरी छ। यो साट्ने क्रममा अहिले हामी छौँ। तर म र मेरो मन्त्रालयले गर्नुपर्ने कुराहरू, नियमनका कुराहरू छन्, अहिलेका आपूर्तिका कुराहरू छन्, जे यहाँनिर गुणस्तरहीनका कुराहरू छन्, यो कुराहरूले चाहिँ प्रशय नपाओस् भन्ने मेरो अहिलेको जुन फोकस छ भन्नु पऱ्यो त्यसलाई मैले पहिलो प्राथमिकतामा त्यो राखेर हिँडिरहेको छु। अब मान्छेको अब यो पालिको दसैँ कस्तो हुँदैछ अथवा विशेष के हुँदैछ? अब दसैँ भन्ने बित्तिकै यसमा यो पालि राम्रो हुने अर्को पालि नराम्रो हुने होइन। हामी सदियौँदेखि पृथ्वी जल तेज वायु अनि आकाशको जब उत्पत्ति भयो, जुनको समिश्रले हाम्रो जीवनको प्राप्ति भयो, त्यो बेलादेखि नै मानिएको सनातन चलनहरू हो यो। त्यो चलनलाई हिजो हामीले केही सानो रूपमा मान्थ्यौँ होला, आज हामी एउटा समूहमा त्यसलाई मान्ने चलन आएको छ। यसरी नै हामी मान्नेछौँ, विभिन्न मठ मन्दिर, विभिन्न शक्तिपीठमा गएर पूजा अर्चना गर्ने र शुभकामना साटासाट गर्ने चलन हाम्रो सदियौँदेखि चलिएको छ। त्यही अनुरूप हामीले यसपालिको पनि दसैँ मनाउनुपर्छ भन्ने पक्षमा छौँ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ? अहिले विगत 3 दशकदेखि नेपालमा हराइरहेको एउटा सामाजिक सद्भाव, एउटा धार्मिक सहिष्णुता, बिचको जुन एउटा हडल छ, खाल्डो छ, त्यो कुरालाई यो दसैँदेखि चाहिँ ती र त्यस्ता कुराहरूलाई एउटा ओझेलमा पार्ने, ती कुराहरूलाई एउटा पुनर्स्थापित गर्ने दसैँ बनोस् सबै नेपालीहरूलाई र देशी विदेशमा रहने सबैलाई मेरो शुभकामना भन्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद तपाईँलाई पनि। मेरा केही शुभकामनाका शब्द व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि म केटिएम खबरलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।